तपाईँको घरमा चाहिँ तपाईँको बुवा मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि नै? कोही पनि गाउनुहुन्न, कोही पनि गाउनुहुन्न। अनि सङ्गीता चौधरीलाई चाहिँ कहाँबाट आयो यति मिठो सरस्वतीको बास? ठ्याक्कै भन्नुपर्दा त्यो त मलाई पनि थाहा छैन। सानैबाट गाउँथेँ, गुनगुनाउँथेँ, र मामा घरमा टिभी हुँदाखेरि चाहिँ हेर्न गएर त्यहीबाट सिकेको। मैले तिमलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यो नि, के टाढी जानै पर्थ्यो र। नलौ फुर्ती सुन चाँदी धानैको, तिमी राम्रो छैनौ रे मनैको, पछ्योरे पछ्योरे जतियो तिमीले तनेर, फसाउन नखोज सोझी ठनेर। जस मिठो गाउनु हुँदो रहेछ लोकगीत पनि। हजुर, धन्यवाद। अनि यति मिठो गीत गाउने मान्छेको पछ्यौरी तान्न कोही आउँछ कि आउँदैन? पछ्यौरी तान्नेहरू त धेरै छन् तर। दर्शकवृन्द नमस्कार, म निशान सारु मगर, यति बेला म कैलाली जिल्लाको यो मिलन चौरा भन्ने स्थानमा आएको छु। यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ, तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ, मेरो सुखमा हाँस्ने मेरो दुःखमा रुने, के सक्छौ भन मेरो मान्छे हुन, मैले चाहेको सबै सबै तिमी मै पुरा छ, तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ। तपाईँ चाहिँ यो आधुनिक गीत चाहिँ एकदम मिठो गाउनु हुँदो रहेछ होइन? अनि लोकदोहोरी गीत हुन्छ नि त्यो पहाडहरूमा गाउने गीत, त्यस्तो टाइपको गीतहरू गाउन आउँछ कि आउँदिन? गाउनुभन्दा मलाई चाहिँ अत्याधिक मनपर्ने आधुनिक हो, अनि त्यसपछि आधुनिक नै सुन्छु बढी। भनेपछि त्यस्तो लोकदोहोरीहरू गाउनुहुन्न? गाउँदिनँ, हल्का सुनाएको थिएँ एकपटक। हे मैले तिमलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यो नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र। दर्शकवृन्द, आज हामीसँग एकजना बहिनी हुनुहुन्छ सङ्गीता चौधरी, उहाँले अत्यन्तै मिठो गीत गाउनुहुन्छ भन्ने थाहा पाइसकेपछि हामी धेरै टाढाबाट यहाँसम्म आएका छौँ, र बहिनीको घरमै आएर बहिनीका मिठा मिठा गीतहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, पक्कै पनि यो भिडियो तपाईँलाई चाहिँ मनपर्छ भन्ने आशा लिएका छौँ, भन्दै ढिला नगरी म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनीलाई नमस्ते अनि स्वागत छ। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर म सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ? ठिक छ। अनि बहिनीको शुभ नाम? म चाहिँ सङ्गीता चौधरी, अनि घर चाहिँ जानकी साथ टिकुलीगढ कैलाली। कैलाली होइन? ठिक छ। अनि बहिनीले मिठो आवाजमा गीत गाउनुहुन्छ भनेर थाहा पाइसकेपछि हामी गुल्मीबाट कैलालीसम्म आएका छौँ बहिनीको गीत सुन्नको लागि,
सर्वप्रथम धेरै धेरै धन्यवाद तपाईहरु गुल्मीबाट यति टाढाबाट यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बहिनीको हामीले चाहिँ सुरुमा एउटा गीत सुन्छौं। बहिनी चाहिँ कस्तो कस्तो टाइपको गीत गाउनुहुन्छ, लोकगीत या चाहिँ आधुनिक गीत? म सबै खाले गाउँछु गाउन त, तर मन चाहिँ पर्ने आधुनिक नै हो, बढी चाहिँ आधुनिक। हजुर एकदम होइन। ओके ठिक छ, हामी सुरुमा चाहिँ एउटा मिठो गीतबाट चाहिँ सुरु गर्छौँ। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, मायाले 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 लौ हेर मार्यो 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 मार्यो, मायाले लौ हेर मार्यो मार्यो मार्यो, आँखामा उसकै सपना छ, मनमा उसकै तस्वीर, आँखामा उसकै सपना छ, मनमा उसकै माया, आँखामा उसकै तस्वीर, मनमा उसकै माया, मनमा उसकै माया, मनमा उसकै माया। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, मायाले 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 लौ हेर मार्यो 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 मार्यो, मायाले लौ हेर मार्यो मार्यो मार्यो। अत्यन्तै मिठो आवाजमा गीत गाइदिनु भयो, धन्यवाद। होइन, अनि तपाईँले चाहिँ यति मिठो गीत चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभएको थियो? म गाउन त सानैदेखि गाउँथेँ हजुर, अन्त र 10 वर्षको उमेरमा चाहिँ मैले आफूलाई कन्फर्म गरेँ कि मैले यस्तो टाइपको गीतहरू गाउन सक्छु भने। ए भनेपछि त सानैदेखि चाहिँ गाउनुहुन्थ्यो गीतहरू चाहिँ, होइन? अनि खासमा तपाईँले चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ? म पढिरहेको छु, लेभल अहिले प्लस टूको एक्जाम दिएको छु र त्यसको रिजल्ट पनि आइसकेको छ। ए भनेपछि अब ब्याचलरको तयारी गर्दै हुनुहुन्छ? हजुर एकदमै। ओके, अनि फेरि हामी एउटा तपाईँको फेरि एउटा चाहिँ मिठो गीत सुन्छौँ, हुन्छ? हुन्छ। ओके, कुन चाहिँ सुनाउनुहुन्छ? चञ्चले माया से जिस कैना बानी से और लाज महीन लागल हो, जिस कैना बानी से अखिया के नानी से घायल हुल ई मोर मन, पाछे लगना तोहर उबानी से, पाछे लगना तोहर उबानी से। यति नै हो हजुर। अनि यति मिठो गीत गाउने मान्छे होइन, स्कुलहरूमा नि गीत गाउनुहुन्छ तपाईँ? गाउँछु, प्रोग्रामहरू हुन्छ स्कुलमा होइन। अनि अहिलेसम्म तपाईँले गीतहरू गाएर कुनै पुरस्कारहरू जित्नु भएको त्यस्तो छ कि छैन? हजुर एकदमै, गीत गाएर पुरस्कारहरू चाहिँ जितेकी छु। हजुर, कहाँ कहाँ जित्नु भएको छ? विभिन्न स्टेज प्रोग्राममा अनि स्कुलमा है। हजुर। अनि ठ्याक्क तपाईँ चाहिँ अहिले कति वर्ष हुनुभयो? मेरो अहिले 19 वर्ष। 19 वर्ष हुनुभयो हजुर। अनि तपाईँले चाहिँ सबभन्दा बढी कुन कुन कलाकारहरूको चाहिँ गीत मनपर्छ? सबभन्दा बढी भन्नुपर्दा समग्रमा सबै सबै सबैको गीतहरू चाहिँ मनपर्छ, सबै राम्रै गाउनुहुन्छ, राम्रै मनपर्छ। र खासमा भन्नुपर्दा चाहिँ मलाई अन्जु पन्तको गीतहरू चाहिँ बढ्नै मनपर्छ। ए, अन्जु पन्तको गीतहरू चाहिँ बढी मनपर्छ? हजुर एकदम। त्यही त, तपाईँको हाँस त पनि एकदम मिठो हाँस्नुहुन्छ है। खै त्यो त थाहा छैन। यस, हाँस्नु मनपर्छ, हाँस चाहिँ मनपर्छ भन्नु पऱ्यो होइन। ठिक छ, अनि अन्जु पन्तको गीत मनपर्छ भन्नुभयो होइन त, सुनौँ त एउटा अन्जु पन्तको गीत। हस्, यो मनको चाहना जिउने बहाना अधुरा छ, तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ, तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ, मेरो सुखमा हाँस्ने मेरो दुःखमा रुने, के
सक्छौ भन्न मेरो मान्छे हुन मैले चाहेको सबै सबै तिमीमै पुरा छ तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ हो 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 एकदम जस एकदम मिठो गाउनु हुँदो रहेछ गीत चाहिँ हैन सायद अनि तपाईँलाई कसैले गीत गाउनु बोलायो भने चाहिँ जानुहुन्छ त हजुर एकदमै जान्छु योभन्दा पहिला चाहिँ कहीँबाट चाहिँ त्यस्तो अफर आएको छ कि छैन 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 हजुर हो जस गीत गाउने मन चाहिँ छ हजुर एकदमै है अनि तपाईँ खास यति मिठो गीत गाउनको लागि चाहिँ कोबाट चाहिँ इन्सपायर हुनुभयो इन्सपिरेसन भन्दा पनि मैले भन्नुपर्दा अन्जु पन्त नै हुनुहुन्छ है हजुर जस उहाँको गीत सुनेर नै तपाईँलाई चाहिँ गीत गाउँ गाउँ जस्तो लाग्यो एकदमै त्यहीबाट सुरु गर्नुभयो अनि तपाईँको घरमा चाहिँ तपाईँको बुवा मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि नै कोही पनि गाउनुहुन्न कोही पनि गाउनुहुन्न अनि सङ्गीता चौधरीलाई चाहिँ कहाँबाट आयो यति मिठो सरस्वतीको बास ठ्याक्कै भन्नुपर्दा त्यो त मलाई पनि थाहा छैन सानैबाट गाउँथेँ गुनगुनाउँथेँ र मामा घरमा टिभी हुँदाखेरि चाहिँ हेर्न गएर त्यहीबाट सिकेको टिभी हेर्न जाने त्यहीँ गीत सुन्ने सिक्ने होइन ठिक छ जस एकदमै तपाईँको गलामा चाहिँ सरस्वतीको बास नै बसेको जस्तो लाग्छ मलाई हजुर ठिक छ अनि तपाईँको यति मिठो गीत सुन्दा सुन्दै हामीलाई धेरै कुरा गरेर चाहिँ बसौँ जस्तो लागेन मलाई पुनः अर्को गीत सुन्न मन लाग्यो सुनाइदिनुहुन्छ नि हुन्छ ओके सुरु गरौँ मैले माया गर्न जानिन होला तिमीले सिकाउन सक्थ्यो नि के छाडि जानै पर्थ्यो र के छाडि जानै पर्थ्यो र मैले तिमीलाई बुझ्न सकिन होला तिमीले बुझाउन सक्थ्यो नि के टाढी जानै पर्थ्यो र के टाढी जानै पर्थ्यो र जस अति नै के सुनिरहँ जस्तो तपाईँको यो समधुर स्वर होइन अनि योभन्दा पहिला तपाईँले चाहिँ कतै यस्तो अन्तर्वार्ता दिने होइन यो मिडियामा गीत गाउने गर्नुभएको थियो कि थिएन गराएको थिएँ गर्नुभएको थियो हजुर दुई वर्ष पहिला गराएको थिएँ अनि अस्ति नै भर्खर गोविन्द दादाहरू आउनुभएको थियो गोविन्द सोडारी उहाँहरूले नै लिनुभएको जस के भन्नुहुन्छ तपाईँलाई तपाईँको यो गीत सुन्ने तपाईँको आवाज सुन्ने अडियन्सहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ प्रतिक्रिया चाहिँ राम्रै छ अझै गर भन्नुहुन्छ पढ्दै जाऊ गर्दै जाऊ भन्नुहुन्छ अनि तपाईँले युट्युबहरू चाहिँ कतिको हेर्नुहुन्छ हजुर हेर्छु युट्युबहरू चाहिँ हेर्नुहुन्छ जस युट्युब हेरेरै गीत गाउनुहुन्छ अनि पछिल्लो समयमा एकजना बहिनी हुनुहुन्छ नि सिमरन परियार उहाँको गीतहरू सुन्नु भएको छ सुनेछु कस्तो लाग्छ एकदमै राम्रो छ एकदमै राम्रो म पनि सोच्छु कि मेरो भोइस पनि त्यस्तै भइदिएको भए कस्तो राम्रो हुन्थ्यो सिमरन परियारको जस्तै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुर एकदमै ठिक छ उहाँको गीत गाउन आउँछ सिमरन परियारले गाएको गीत गाउन आउँछ कोसिस गर्छु ओके सुरु गरौँ जुन दिन भन्थे पर छोराको मेरो जिन्दगी काई कालो दिन हो मेरो पानी परेको तिम्रो याद आयो र बेसी झरेको तिम्रो याद आयो र बेसी झरेको कस्तो मिठो गाएको के यो गीत त अस्ति भर्खर मात्रै बजारमा आएको हो नि त होइन हजुर यो गीतको लागि चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु आरके दादालाई आरके थारू जो काठमाडौँमा हुनुहुन्छ मलाई उहाँले नै सेन्ड गर्नुभएको त्यही भएर धेरै धेरै धन्यवाद दादा तपाईँलाई मलाई यो गीत सेन्ड गरिदिनु भयो जस तपाईँले पनि यस्तै गाउनुपर्छ होइन
कोसिस गर्छु। ओके, अनि अर्को गीत छ नि त उसलाई पाउन टू भन्ने चाहिँ गाउनु भएको छ नि त, त्यो पनि आउँछ? सल्लाह गरेर टाडिनु पर्ने। झुट माया साँच ठन्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्की न मुस्किल थियो। झुट माया साँच ठन्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्की न मुस्किल थियो। मुसुक हाँसी पछाडी बाट पिठ्युमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। मिठो गीत गाउनु भयो। थैंक यू। टिकटकहरु बनाउनु छ कि बनाउनु? टिकटक चाहिँ बनाउँदिन। गीत गाएर टिकटक बनाउनुहुन्न हो तपाईँ? चाहिँ यो आधुनिक गीत चाहिँ एकदम मिठो गाउनु हुँदो रहेछ होइन, अनि लोकदोरी गीत हुन्छ नि त्यो पहाडहरूमा गाउने गीत, त्यस्तो टाइपको गीतहरू गाउन आउँछ कि आउँदिन? गाउनु भन्दा मलाई चाहिँ अत्याधिक मनपर्ने आधुनिक हो, अनि त्यसपछि आधुनिक नै सुन्छु बढी। भनेपछि त्यस्तो लोकदोरीहरू गाउनुहुन्न? गाउँदिन। हल्का सुनाएको थिएँ एकपटक, हे नलौ फुर्ती सुन चाँदी धानैको तिमी राम्रो छैनौ रे मनैको पछ्योरे पछ्योरे जतियो तिमीले तानेर फसाउन नखोज सोझे ठनेर, हाय हाय पछ्योरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठनेर। आउँदो रहेछ त। सुन्छु कहिले गई। जस मिठो गाउनु हुँदो रहेछ लोकगीत पनि। हजुर, धन्यवाद। अनि यति मिठो गीत गाउने मान्छेको पछ्यौरी तान्न कोही आउँछ कि आउँदैन? पछ्यौरी तान्नेहरू त धेरै छन् तर तर लाइक त्यस्तो हुँदैन, लाइक त्यस्तो हुँदैन, त्यस्तो पनि हुनु भएन अहिले पढ्ने उमेरमा होइन, त्यो गर्नु पनि भएन। र तपाईँको करियर भनेको अब चाहिँ पढाइ प्लस गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन? हजुर। अनि यति मिठो गीत गाउने मान्छेलाई घर परिवारबाट बाबा मम्मीले चाहिँ कस्तो सपोर्ट गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ? सपोर्ट छ, फुल्ली सपोर्ट छ, तर अब आर्थिक नहुँदाखेरि अनि प्लस बाबा पनि हुनुहुन्न नि त। ए, तपाईँको बाबा हुनुहुन्न? हुनुहुन्न, छ वर्ष भइसक्यो बित्नु भएको। हजुर। के भएको थियो बाबालाई? लङ्स क्यान्सर। क्यान्सर? हजुर। भनेपछि त अहिले घरमा चाहिँ को हुनुहुन्छ अहिले? म छु, मम्मा हुनुहुन्छ, अनि त्यसपछि भाइ छ एउटा। तपाईँ तिनजना मात्रै हो? हजुर। हो, ए भनेपछि तपाईँको अलिकति इकोनोमिकल्ली पनि तपाईँको प्रब्लम रहेछ है? एकदमै। अनि तपाईँ जेठी अनि भाइ चाहिँ खान्छु होइन, भनेपछि घरमा तिनजना मात्रै हुनुहुन्छ। त्यही त अहिले पढेर यति यहाँसम्म आइराख्दा, यति यसरी गीत गाइराख्दाखेरि तपाईँलाई चाहिँ मेरो पनि बाबा भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ अहिले? हजुर, एकदमै लाग्छ। मेरो पनि बाबा भइदिएको भए सायद म यो ठाउँमा हुँदिन थिएँ आज, आज होइन उहिल्यै काठमाडौँ गइसक्थेँ, तर बाबा नहुँदाखेरि चाहिँ केही गर्न सकिरहेको छैन। जस्तो दुःख लाग्छ होला? हजुर, एकदमै दुःख लाग्छ, तर अब पास्ट इज पास्ट भन्छ होइन, पास्ट भनेको कहिले पनि फिर्ता भएर आउँदैन, त्यसलाई अब भुलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जस आफूले आफूलाई चाहिँ आफ्नो आत्मबल चाहिँ बढाएर चाहिँ अगाडि बढ्नु भएको छ। हजुर, एकदमै। अनि अब तपाईँको भविष्यमा चाहिँ तपाईँ चाहिँ खास तपाईँको एम भनेको भविष्यको चाहिँ के हो? मेरो एम भनेको चाहिँ यही हो, सिङ्गर बन्ने। सिङ्गरै बन्ने? हजुर। पक्कै पनि यो हाम्रो दर्शक महानुभावहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई चाहिँ यो सङ्गीता बहिनीको यो आवाज तपाईँलाई मिठो लाग्छ भने कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहे यहाँनिर चाहिँ हामी यो चाहन्छौँ।
जसको यो बहिनीको यो मिठो आवाजलाई तपाईँले एक लाइक एक कमेन्ट र सेयर गरिदिनु भने पक्कै पनि हामीले भोलिका दिनमा सङ्गीता बहिनीलाई पनि एउटा सफल कलाकार भएको देख्न पक्कै पनि सक्नेछौँ। त्यसको लागि म के भन्न चाहन्छु भने कृपया बहिनीको यो गीतलाई चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन, अन्तिममा हामी एउटा गीत सुन्छौँ, मिठो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ ल। तीर्ख लाग्यो पानी खाए, तीर्ख लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराए मायालाई, मन पराए मायालाई, मैले के बिराए, मैले के बिराए, तीर खलाग्यो पानी खाए। साँच्चै मिठो गाउनु भयो होइन, अन्जु पन्तको अझै एउटा गीत सुन्नु मन लाग्यो, न बिर्से तिमीलाई न पाएँ तिमीलाई भन्ने गीत गाउनु आउँछ? हजुर। ओके, एक टुक्का। न बिर्से तिमीलाई न पाएँ तिमीलाई, हो न बिर्से तिमीलाई न पाएँ तिमीलाई, न बिर्से तिमीलाई न पाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई, न बिर्से तिमीलाई न पाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। ओके, धेरै धेरै धन्यवाद छ बहिनीलाई। अब यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँ देश विदेशबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, र मलाई माया गरिदिनु होला र धेरै माथि पुर्याइदिनु होला। थ्याङ्क यू। ओके, दर्शकबिन पक्कै पनि बहिनीको यो आवाज तपाईँलाई पनि मन पऱ्यो होला भन्न चाहन्छु म। हाम्रो पनि यो अनुरोध गर्न चाहन्छु कि पक्कै पनि बहिनी एकदमै बहिनीको यो एकदमै मिठो आवाज छ, सुमधुर आवाज छ, यो आवाजलाई तपाईँको यो एक लाइक एक कमेन्ट एक सेयर गरिदिनु भने पक्कै पनि धेरैजना दर्शक महानुभावसँग पुर्याउन सकिन्छ र धेरैजना उहाँको सहयोगी मनहरूसँग चाहिँ पुग्न सकोस् यो भिडियो, र उहाँलाई कुनै पनि सहयोगी मनले उहाँलाई अफर दिएर चाहिँ यो भिडियो उहाँको छिट्टै नै हामीले चाहिँ एल्बमहरू चाहिँ बजारमा ल्याउन पाइयोस्, उहाँको भविष्य म्युजिक करियर उहाँको चाहिँ अगाडि बढेको हेर्न पाइयोस् भन्दै अहिलेलाई पनि हामी छुट्टिन्छौँ। नमस्ते। हजुर, नमस्ते।